के तपाईलाई दाँतमा किरा लाग्छ म्यूइङ के तपाईलाई क्यान्सर भछ म्यूइङले ठीक गरिहाल्छ नि म्यूइङ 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 यो के हो व्हाट इज म्यूइङ डोबी म्यूइङ भनेको के हो डोबी म्यूइङ भनेको डोबी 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 म्यूइङ भनेको चाहिँ के हो भन्दाखेरि जॉ लाइन बनाउने टेक्निक म्यूइङ इज अ टेक्निक व्हिच हेल्प्स यु डेभलप योर फकिङ जॉ लाइन अनि मलाई यो भिडियो बनाउन नि मन लाग्थेन हैन तर मैले मेरो साथीको च्यानल हेरेँ अनि उसको भिडियो हेरेको भ्युज एकदम धेरै आएछ त्यही भएर यो बगिरहेको गंगामा हात धुन मनी आइपुगे कतिको मान्छेको के हुन्छ भन्दाखेरि मोटो हुन्छन् मोटोबाट पातलो भएपछि नि तिनीहरूको जमा स्किनी फ्याट अथवा त्यो नराम देखिने हुन्छ हैन त्यसलाई फिक्स गर्न चाहिँ एउटा नयाँ टेक्निक छ जुन चाहिँ टेक्निकलाई हामीले म्यूइङ भनिन्छ त्यो टेक्निक युज गर्नु भयो भने तपाईको जॉ लाइन ठीक हुन्छ म्यूइङ कसरी गर्ने भन्दाखेरि यो दुईटा दाँतलाई जोड्ने हैन यो टङ छ नि यो टङले तपाईको माथिको रुफलाई यसो छुवास्तो गर्ने टङले माथिको फ्लोरलाई छुनु भएपछि बिस्तारै यो दुईटा दाँत जोडेर बिस्तारै तपाईको मुखभित्र भएको जति सबै सलाइभा निल्नु यसले चाहिँ के हुन्छ भन्दाखेरि तपाईको मुखमा एउटा भ्याक्युम क्रिएट गर्छ अनि तपाईको मुख यस्तो देखिन्छ अनि यस्तो देखेपछि तपाईले म्यूइङ गरिरहनु भएको छ अनि म्यूइङ गरिराख्नुपर्छ यसलाई कन्टिन्युअस दिइरहनु पर्छ नत्र यसले केही नै हुन्न यसो तपाईले आज गर्नुभयो भोलि गर्नुहुन्न त्यस्तो हुन्न तपाईले हरेक टाइम म्यूइङ गरिरहनु पर्छ अनि म्यूइङ गरिरहेपछि हाम्रो फेस पहिलाको फेसियल स्ट्रक्चरमा आइपुग्छ अनि त्यसपछि हाम्रो जॉ लाइन शार्प हुँदै जान्छ दैट इज बेसिकली म्यूइङ वर्क्स किनकि नाकबाट सास फेर्नु मुखबाट सास नफेर्नु इज अ हेल्दी ह्याबिट यदि तपाईलाई आफ्नो बानी बेहोरा सुधार्न छ तपाईलाई नाकबाट सास फेरिराख्न छ भने म्यूइङले जॉ लाइन मात्र हैन तपाईलाई नाकबाट सास फेर्न नि सिकाउँछ दैट इज सो बेनिफिशियल फर यु बिकज नि कति धेरै मान्छेहरू यस्तो हुन्छ कि के भन्छ अरे माउथबाट सास फेर्यो भने हाम्रो भित्रको अर्गेन्सहरूलाई सास राम्रोसँग पुग्दैन अक्सिजन राम्रोसँग पुग्दैन अनि हामी अनहेल्दी हुन्छ त्यही भएर म्यूइङले तपाईलाई नाकबाट सास फेर्न नि सिकाउँछ दैट इज बेनिफिशियल फर योर हेल्थ अनि मान्छेहरूले के गर्छन् भन्दाखेरि कुनैले चाहिँ जबरजस्ती त्यो चिब्रोले हुन्छ नि माथिको त्यो रुफलाई हैन गरेर प्रेस गर्छ त्यो गर्नुहुन्न किनकि हाम्रो टङ एउटा मसल हो अनि त्यो मसल थाक्छ धेरै चलाउनु भयो नि अनि त्यसपछि धेरै चलाउनुहुन्छ नि तपाईले मलाई थाहा के गर्न चलाउनुहुन्छ तपाईले त्यही नि तपाईको मसल थाक्छ त्यस्तो गर्ने हैन बिस्तारै राख्ने टङलाई माथि अनि थुक निलेर मुखमा भएको जति सब सलाइभा हुन्छ नि त्यो निलेर भ्याक्युम बनाउने मुखमा यस्तो हुनु पर्यो मुख यो भयो यहाँ राखे अनि यो आजको आजै तपाईको मुखमा चेन्जेस आउन्न मैले यो गर्न थालेको लगभग 2 वर्ष हुन लाग्यो पहिला कस्तो थियो भन्दाखेरि तपाईलाई म एउटा फोटो यस्तो त्यहाँ राखिदिन्छु हैन फोटो हेर्नु हैन सो बेसिकली दैट इज म्यूइङ